हेलो गाइस, गुड मर्निङ। आज मौसम अलि धुम्म छ, पानी सानी परिरहेको छ। तर आज हामी हङकङ घुम्न जाने प्लान छ। त्यही भएर साथीकोमा जाँदैछु। म भर्खर रुमबाट निक्लेँ। अब तपाईँलाई म मकाउदेखि हङकङसम्मको सम्पूर्ण टुरहरू मेरो भ्लगमा देखाउँछु है गाइस। है म साथीको रुममा अगाडि बसिरहेको छु। साथी ठ्याक्क झर्ने बेला भयो। यो ठाउँ कुन भनेर चाहिँ यहाँनिर बस्ने थाहा होला। यो सानो सुपर मार्केट, रेड मार्केटको नजिकै हो। साथी रुमबाट झर्दैछ, त्यही भएर बसिरहेको छु। फाइनली गाइज हङकङ जानलाई पैसा झिक्यो यहाँ ब्याङ्कबाट अलिअलि खर्च, किनकि हङकङमा हङकङ डलर मात्र चल्छ। त्यही भएर अब हामी लाग्दैछौँ। साथी झट्ट हिँडिरह बस कारमा पैसा हातमा लगाएको यहाँ 7-11मा। त्यसपछि ट्याक्क जाने हो। हाल्दैछ साथीको त्यहाँ 7-11मा। बस स्टेसनमा हामी गाडी कुर्दैछौँ। बस स्टेसनमा है बस आयो हामी बस आयो। ठ्याक्कै बसमा चढेर पहिला हङकङ जाने टर्मिनलसम्म जाउँ, अनि त्यहाँबाट अर्को बस चढेर हङकङ जाने। हङकङ जाने डिपार्चर यही हो। ठ्याक्क भित्र अब टिकट लिएर अनि जान्छौँ हामी। आयो है कस्तो दामी छ। फाइनली ल हङकङको 2टा टिकट ल्यायो साथीले र मैले। अब हङकङ जानलाई ट्याक्क गाडी कुरेर बस्दैछौँ। ल 2 बस गयो। अब 1 बसमा पर्यो हामी। 1 बस भए पनि केही फरक पर्दैन। के बसियो हामी ठ्याक्क लाएर के भन्यो है। अब हङकङ सुरु भयो। हङकङको यात्रा। यहाँको गाडी सरल खासै मान्छे धेरै छैनन्। लगभग 40 देखि 45 मिनट लाग्छ यो समुद्रमा। विश्वले प्रगति कति गरिसक्यो। चाइनाले समुद्रमाथि यत्रो पुल बनाएर गाडी गरेर 60-65 किलोमिटर समुद्रमाथि बाटो बनाएर विश्व रेकर्ड राखिसक्यो। के गर्ने, हाम्रो नेपाल यस्तै छ। हङकङ आइपुग्यो। कस्तो दामी घरहरू, अनि कति राम्रो फेरि यो समुद्रको पानी। ठ्याक्कै हङकङ आइयो। हङकङ देखियो। ल हङकङ आइयो है। हङकङ ल इमिग्रेसनतिर जानु पऱ्यो। ल हङकङको बस स्टेसनमा आइपुग्यो बस चढ्नलाई। बसहरू त सब 2 तले छ, लोकल बसहरू पनि। हामी बस कुरिरहेछौँ र पानी खाँदैछौँ। है हङकङको डबल के भन्छ 2 तले बस चढ्यो। 2 तले बसको पनि अगाडि बस्नु पर्यो। अगाडि ड्राइभरसँगै। तल हुन्छ ड्राइभर, माथि। हङकङको रेल आए। हङकङको छुकछुके रेल पनि कुदिरहेछ है हङकङमा। पहाड छुके रेल आयो हजुर भन्दै आखा न। हङकङको रेल है। हङकङ रेल यहाँ सुनिन्छ। अब यहाँबाट ट्याक्क कुद्यो हङकङमा रेल कुद्यो। यो रेल त स्टेसन यो डिस्नील्यान्ड चल्ने रेल हो।
मसमाली आइयो रिसोर्ट घुम्नलाई। अब यो रिसोर्टभित्र जाँदैछौँ हामी। डिस्नील्यान्ड रिसोर्टमा घुम्नलाई आइयो। मान्छेहरू धेरै छन् घुम्नलाई, हामी पनि यहाँ घुम्न आएका छौँ। पार्कमा आयो, पार्कमा आयो, हङकङको पार्कमा। मेट्रो चढ्यो है, मेट्रो रेल चढ्दैछौँ हामी। रेलको डिब्बामा छिरियो ल हङकङको रेल। ओ सरी, हङकङको रेल। मेट्रो चढ्यो है, मेट्रो हङकङको रेलमा चढेर हिँड्दा। भिड कति भिड हो, ट्रेनबाट झर्ने मान्छेहरूको भिड छ। मेट्रो चढ्दैछौँ, मेट्रो चढ्न झर्दैछौँ है मेट्रो स्टेसनतिर हामी। अब यहाँ मेट्रो कुरेर बसिरहेको छ हाम्रो लागि। मौसी रेलमा पहाडको छुकछुके रेल भन्दै हामी चाहिँ घुमिरहेछौँ रेलमा। गाइस घुम्नलाई अब 10,000 बुद्ध स्क्वायरमा जाँदैछौँ। ट्याक्क हिँडेर यहाँबाट मासतिर रहेछ, हामी जाँदैछौँ। हङकङको घुमाइ राम्रै छ। अब हामी बुद्धको फोटो हेर्दै 10,000 बुद्धका पिक्चरहरू हेर्दै मासतिर घुम्दैछौँ। बाटो कति छ लामो, कति छ पिक्चर, कति छ बुद्ध हेर्दैछौँ हामी। 10,000 बुद्ध प्लेस ल है। 10,000 बुद्ध प्लेस घुम्न आएछौँ हामी। पसिना खलला आयो, धेरै हिँडियो उकालो। बुद्धका पिक्चरहरू टन्नै छन् भित्रैभरि है। धेरै हिँड्यो हेर्न चाहिँ बुद्ध हेर्नु चाहिँ बुद्धको पिक्चर। 1000 बुद्ध प्लेसको टपमा आइपुग्यौँ। यहाँ यस्तो छ बुद्धहरू होइन। त्यो मन्दिरभित्र चाहिँ दामी छ, एकदम राम्रो। बुद्धको 1000वटा जति साना मूर्तिहरू छन्। बाहिर राम्रो छ। छु मैले होइन मन्दिरमा होइन बुद्धको ट्याक्क धुप बालेर आउँदैछ। बुद्ध टेम्पल घुमेर अब हामी फर्किन लाग्यौँ। लगभग सबै हेरियो, घुमियो। अब हामी फर्किन लाग्यौँ है गाइस। 1000 बुद्ध प्लेस घुमियो। अब ओह्रालो झर्नबाट अब हामी झर्न लाग्छौँ। राम्रो छ बाटो, उँधो झर्ने पनि। ट्याक्क बोट बिरुवा कस्तो राम्रो छ। बिरुवा झर्दैछौँ है तलतिर। अर्ग्यानिक खेती गरेर रहेछ यहाँ होइन। काँक्रा पनि फलेको छ राम्रोसँग। काँक्राहरू फलेको, काँक्राका बोटहरू अर्ग्यानिक खेती रहेछ है। यहाँ चाहिँ अब फुड फेस्टिभल खानासाना खाने हङकङमा होइन। यो के हो, रेस्टुरेन्टहरू चल्ने रहेछ। रेस्टुरेन्टमा अब खाजा खाने पऱ्यो। खाजा खानालाई यहाँ रेस्टुरेन्टहरू हेर्दैछौँ। र यस्तो यो के भन्छ ठेलामा खाने आइटमहरू रहेछ। राम्रो खाना इच्छा यसो खानु पऱ्यो। भोक पनि लाग्यो दिनभरि घुमेर। अब चाहिँ मकाउ फर्किनलाई हामीले बस खोज्दैछौँ। यहाँ चाहिँ हङकङको सिटी बसहरू चाहिँ सबै 2 तले हुँदो रहेछ है। बस स्ट्यान्डमा कुरेर बसिरहेको छ। नाम सक्यो आज दिनभरिको। अब यही मकाउ जाने बस स्टपतिर लाग्यो है मकाउतिर।
दिनको घाम गरेर फर्किन नामै अब ठ्याक्क मकाउको बस जाने स्टेसनतिर आउँदैछ। हङकङको दिनभरिको घुमाइसक्यो। अब मकाउको बस चढियो, मकाउतिर लागियो समुद्र माथि माथि। अब हङकङलाई बाई बाई गरेर फाइनली दिनभरि घुमेर मकाउ आइपुग्यो। ल अहिलेसम्मको भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद।